प्रोबेबली आज हामीले ट्रायंगुलर प्रिज्म यसलाई सक्छौं र मेन्सुरेसनलाई अहिले हामीले यतिमा स्थगित गर्ने हो। मेन्सुरेसनमा मैले तिमीहरुसँग धेरै कुरा डिस्कस गरे। हाउ टु फाइन्ड एरिया अफ ट्रायंगल, त्यसपछि हाउ टु फाइन्ड एरिया, सरफेस एरिया, भोल्युम अफ सिलिन्डर, स्फियर, हेमिस्फियर र आज म तिमीहरुसँग डिस्कस गर्दै छु हाउ टु फाइन्ड LSA, DSA and volume of triangular base prism. Triangular base prism, which was already discussed even in 9th class. So how to find area of triangular prism. आज मैले तिमीहरुलाई triangular prism को डायग्राम कसरी बनाउने र त्यसको सरफेस एरिया कसरी निकाल्ने त्यसको डिस्कस गर्दै छु ल। आजको टपिकमा जान्छु ट्रायंगुलर प्रिज्म। ट्रायंगुलर प्रिज्म तिमीहरुलाई म एउटा डायग्राम बनाएर देखाऊ कि तिमीहरुले यहाँबाट हेर त, तिमीहरुको तीनतिर यसलाई हेर कि ल यो फिगरलाई हेर्यौ भने दिस इज अ 3D पिक्चर। हेर त, तीन साइडमा हाम्रो रेक्टेंगल छ, तीनटा फेसमा रेक्टेंगल छ अनि तल र माथि चाहिँ ट्रायंगुलर फेस छ। हेर त, ट्रायंगुलर फेस। अनि यसलाई हामीले अब यहाँ बोर्डमा बनाउँदाखेरि हेर है, एउटा रेक्टेंगल बनाऊ, एउटा फेस भयो। अनि अब तिमीलाई अर्को फेस यसरी ट्रायंगुलर फेस भन्छ। त्यस्तै गरेर यो बेसमा पनि ट्रायंगुलर फेस छ अनि ए फेसलाई हामी यहाँ जोड्दियौ ताकि ल हेर त, एउटा रेक्टेंगल, अर्को रेक्टेंगल र अर्को, तीनवटा, one rectangle, another rectangle and this one. Prism is a three-dimensional solid object. र यस्तो solid object छ जसको दुईवटा साइडहरु हेर त प्यारलल हुन्छ। यो र यो प्यारलल छ, यो र यो प्यारलल छ, यो साइड र यो साइड प्यारलल छ, यो साइड र यो साइड पनि प्यारलल, यो र यो पनि प्यारलल छ। र यसको बेस हेर्यौ भने ट्रायंगुलर बेस छ। हेर, यसलाई हामी यसको ट्रायंगुलर बेस, हेर त, तल र माथि यो दुईटा ट्रायंगल छ, यसलाई हामी ट्रायंगुलर बेस भन्यौ। अनि रेक्टेंगुलर सरफेस, एउटा रेक्टेंगल, दोस्रो रेक्टेंगल, थर्ड रेक्टेंगल। मैले तिमीलाई अघि मैले पिक्चरमा देखाएँ, हेर त, यसलाई यसरी बुझ्न सक्छौ। तिमीहरुले त्यहाँबाट हेर्यौ भने यु हैव थ्री रेक्टेंगुलर फेस। हेर त, तीनतिरबाट हेर्यौ भने तिम्रो साइडमा चाहिँ रेक्टेंगल छ तीनटा, तीनतिरबाट रेक्टेंगल छ अनि तल र माथि बेस चाहिँ ट्रायंगुलर छ। दिस इज ट्रायंगुलर बेस but the surface is rectangular surface. So how to find lateral surface area? यो हाम्रो ठाडो सर्फेस लाई lateral भन्ने गर्छौं। lateral हेर त, यो एउटा फेस अनि यो फेस पनि यसरी lateral हुन सक्छ, यसरी हेर्यौं भने lateral हुन सक्छ। यो lateral फेस को एरिया कसरी निकाल्ने? ल हामीले ABC बेस भयो, यसलाई हामी A ड्याश, B ड्याश, C ड्याश बनाऊ अनि यो पुरै हाइटलाई हामी h भन्न सक्छौं। This is height of prism and the opposite of capital A is small a, opposite of B, opposite of C is small c. Small a mean length of BC. यो BC लाई A ले जनाउँछौं, AC लाई B र AB लाई हामी C ले। C को अपोजिट स्मॉल c। स्मॉल लेटरले लेन्थ लाई रिप्रेजेन्ट गर्छ, क्यापिटल लेटरले चाहिँ भर्टेक्स लाई रिप्रेजेन्ट गर्छ। यसरी यस्तो खालको ट्रायंगुलर प्रिज्म को
बेस एरिया कसरी निकाल्ने, ल्याटरल सर्फेस कसरी निकाल्ने, टोटल सर्फेस कसरी निकाल्ने र भोल्युम कसरी निकाल्ने। आजको हाम्रो यो टपिकमा हामी बेस भएर यसको बारेमा हामी डिस्कस गर्छौं। यसलाई हामीले 9 क्लासमा भनेका थियौं, यही किसिमले यसरी सिलिन्डर बनाउन सक्छौं। यस्तो भयो भने सर्कुलर बेस प्रिजम भन्छ। हेर त, यसको बेस सर्कल छ, त्यसैले सर्कुलर बेस प्रिजम। यदि हामीले यसरी चाहिँ रेक्टेंगुलर बेस पनि हुन सक्छ, यसरी चाहिँ बनाइदियो। यसरी तिमीले रेक्टेंगुलर बेस भनेको क्युबोइड, यो बेस रेक्टेंगल छ, क्युबोइड हुन सक्यो, सर्कुलर बेस सिलिन्डर हुन सक्यो, ट्रायंगुलर बेस प्रिजम हुन सक्यो। त्यसैले यसलाई हामी सर्कुलर बेस प्रिजम भन्छौं, यसलाई रेक्टेंगुलर बेस प्रिजम भन्छौं, यसलाई ट्रायंगुलर बेस प्रिजम भन्छौं। र हाम्रो टपिक खाली यो मात्रै हो। अहिले हामीलाई यो दुईटा, हामीले यो सिलिन्डर त पहिले पढिसक्यौं, यो हामीलाई अहिले चाहिँदैन। सो फर्स्ट अफ अल, हाउ टु फाइन्ड एरिया अफ बेस। पहिलो कुरालाई हामी 1 नम्बरमा एरिया अफ बेस, यसलाई एरिया अफ क्रस सेक्सन पनि भन्ने गर्छ। एरिया अफ बेस नभनेर एरिया अफ क्रस सेक्सन भन्न सक्यौं। यसको लागि हामीले खाली बेसको डायग्राम हाम्रो यस्तो थियो, एबीसी छ। ल हेर, यसमा तिमीले 4 वटा केस हुन सक्छ। यदि यो बेस इक्विल्याटरल छ, यदि यो बेस आइसोसेल्स छ, यदि यो राइट एंगल छ अथवा स्केलन छ। हामीले फर्स्ट च्याप्टरमा हाउ टु फाइन्ड एरिया अफ ट्रायंगल भनेर पढ्यौ कि यसको तिमीले एरिया अफ ट्रायंगल जस्तो हामीले एबीसी √3/4 a²। यदि यो इक्विल्याटरल छ भने यसो गर्छौं, हैन। यदि यो आइसोसेल्स छ भने b/4 √4a² - b² गर्छौं। कुन केसमा? यस्तो दुईटा आइसोसेल्स छ र यो बेस b छ। यदि दुईटा साइड इक्वल छ, इक्वल साइडलाई a, बेसलाई b मान्यो भने आइसोसेल्स को केसमा यो लाउने, इक्विल्याटरल दिएको छ भने यो लगाउने। अनि थर्डमा ट्रायंगल ABC equals to √under S, S minus A, S minus B, S minus C, where S भनेको A plus B plus C/2। यो कुन बेलामा त भन्दाखेरि हामीसँग यस्तो खालको स्केलेन ट्रायंगल छ, हामीलाई थाहा छैन ABC डिफरेन्ट छ कि कुनै पनि इक्वल छैन हो। A BC दियो, AB दियो, AC दियो भने यस्तो खालको तीनवटै डिफरेन्ट साइडहरु दियो हो भने हामीले यो फर्मुला लगाउँछौं, जहाँ S भनेको सेमी पेरिमिटर हो र लास्ट भनेको यदि राइट एंगल ट्रायंगल छ भने हामीले हाफ बेस इन्टु हाइट। ल यति 4 वटा फर्मुला चाहिँ हामीले एप्लाई गर्छौं र यो राइट एंगलको केसमा ABC छ भने यो बेस भयो, यो हाइट भयो। यसरी हामीले फर्स्ट च्याप्टरमा यो कुरा सबै डिस्कस गरेका छौं डिटेलमा। इक्विल्याटरल छ कि, आइसोसेल छ कि, स्केलेन छ कि, अनि राइट एंगल छ। यो 4 वटा केस मध्ये कुनै पनि एउटा केस चाहिँ यसको बेसमा दिन्छ। प्राय गरेर यो राइट एंगल दिन्छ अथवा आइसोसेल्स टाइपको दिन सक्छ बढी मात्रामा। तिमीहरूले फर्स्टमा हाउ टु फाइन्ड एरिया अफ बेस और एरिया अफ क्रस सेक्सन भन्ने कुरालाई तिम्रो फिगर अनुसार कस्तो खालको बेस छ त्यो बेसलाई हेर्ने अनि
कुन चाहिँ फर्मुला हामीले एप्लाई गर्न सक्छौं इक्विल्याटरल छ भने यो लगाऊ आइसोसेल छ भने यो लगाऊ स्केलेन छ भने यो लगाऊ र राइट एंगल टाइपको जहाँ बेस र हाइट छ भने तिमीले यो लास्टको फर्मुला लगाउन सक्छौ यो त भयो हाउ टु फाइन्ड क्रस सेक्सनल एरिया और एरिया अफ बेस अब म भाइ बहिनीहरुलाई हाउ टु फाइन्ड ल्याटरल सरफेस एरिया ल्याटरल भनेको भर्टिकल फेस जसलाई मैले ल्याटरललाई तीनवटा रेक्टेंगलले रिप्रेजेन्ट गर्छौं नम्बर 2 एरिया अफ रेक्टेंगुलर फेसेस जसलाई हामी एलएसए भनेर भन्ने गर्छौं ल तिमीलाई सर्टकटमा एलएसए भन्छौं अथवा एरिया अफ रेक्टेंगुलर फेसेस रेक्टेंगुलर सरफेस भन्छौं यसको लागि हामी एलएसए को फर्मुलालाई हामी लियौं कि यो फेस यस्ता तीनवटा फेस हुन्छ जसलाई हामीले लेन्थ इन्टु हाइट एउटा फेस भयो अर्कोलाई हामीले बी इन्टु एच भयो भनेपछि तीनवटा रेक्टेंगल भएको हुनाले हामीले एरिया अफ थ्री रेक्टेंगुलर सरफेसेस अनि तीनटालाई चाहिँ पहिलोलाई हामी ए इन्टु एच भनौं किनकि रेक्टेंगल भनेको बेस इन्टु हाइट हो दोस्रोलाई हामी बी इन्टु एच तेस्रोलाई सी इन्टु एच कमनली दिउ ए प्लस बी प्लस सी अनि ए प्लस बी प्लस सी लाई हामी पेरिमिटर इन्टु हाइट ल यसलाई हामी पेरिमिटर अफ बेस इन्टु हाइट हाम्रो यो फर्मुला लगाएर हामी पेरिमिटर अफ बेस को पेरिमिटर निकाल्ने अनि हाइटले मल्टिप्लाई गरेपछि हाम्रो एलएसए आउँछ ल्याटरल सरफेस एरिया को यो हाम्रो सजिलो फर्मुला छ पेरिमिटर अफ बेस इन्टु हाइट र याद गर्ने भाइ बहिनीहरुले खाली एलएसए भनेर नसम्झिकन यो लामो ल्याङ्ग्वेज सम्झिराख्ने कि एरिया अफ 3 रेक्टेंगुलर सरफेसेस और फेसेस अब म जान्छु टोटल सरफेस एरिया टीएसए भनेको टोटल सरफेस एरिया भनेको 2 इन्टु एरिया अफ बेस प्लस एलएसए ल हेर तल र माथि दुईटा हुने भएकोले एरिया अफ बेस इन्टु 2 गर्ने अनि एलएसए चाहिँ यो निकाल्ने हामीले फर्स्ट को 1 नम्बर को फर्मुलाबाट एरिया बेस निकाल्ने इन्टु 2 गर्ने किनकि तल र माथि छ अनि एलएसए हामीले यो फर्मुला अनि लास्टमा चाहिँ भोल्युम छ भोल्युम भनेको एरिया अफ बेस इन्टु हाइट भनेको अर्थ एरिया अफ बेस इन्टु हाइट ट्रायंगुलर प्रिजममा चाहिने फर्मुलाहरू यति हो यति चारवटा छ कि हाउ टु फाइन्ड भोल्युम निकाल्नलाई एरिया अफ बेस निकाल्छौं इन्टु हाइट गर्छौं एलएसए निकाल्नलाई पेरिमिटर अफ बेस इन्टु हाइट गर्छौं अनि टीएसए निकाल्नलाई एरिया अफ बेस लाई इन्टु 2 गर्छौं प्लस एलएसए गर्छौं र अनि सुरुको चाहिँ हाउ टु फाइन्ड एरिया अफ बेस और क्रस सेक्सन त्यसको लागि हामीले क्रस सेक्सनल एरिया निकाल्नलाई चारवटा केस हुन्छ चारवटा मध्ये यदि बेस इक्विल्याटरल छ कि आइसोसेल छ कि स्केलेन छ कि अथवा राइट एंगल छ यो चारवटा केसलाई हामीले डिसाइड गर्छौं र त्यसबाट कुन फर्मुला लगाएर त्यसको एरिया निकाल्ने अथवा टोटल सरफेस हो कि ल्याटरल हो कि त्यसलाई फाइन्ड आउट गर्छौं मलाई लाग्छ भाइ बहिनीले यति कुरा बुझेको छ नाउ लेट्स स्टार्ट सम एक्जाम्पल कि हामीले
कसरी चाहिँ यो चारैवटा केसलाई कसरी निकाल्ने म एउटा एक्जाम्पल लिन्छु। यसको लागि दिस इज 15 cm ल हेर त, यसलाई हामी हाइट हो यो, अनि ए बी सी छ, ए ड्यास बी ड्यास सी ड्यास। यदि नाम दिएको छैन भने भाइ बहिनीले आफै दिन सक्छौ। अनि यसलाई म यहाँनेर 5 cm छ, यहाँनेर 13 cm छ। यस्तो खालको हामीलाई एउटा प्रिजम दिएको छ। यसलाई चाहिँ ल हेर, मैले अघि बताए यो फेस र यो प्यारलल हुन्छ, इक्विभ्यालेन्ट प्यारलल। ए ड्यास बी ड्यास जति छ एबी त्यति हुन्छ, त्यसैले यो 5 सेन्टिमिटर भयो। अनि हामीलाई एउटा चीज दिन्छ यहाँनेर कि यो ट्रायंगल के हो त, यहाँ केही पनि दिएन भने हामी स्केलेन भन्न पर्छ। यो केसमा हामीले हिसाब गर्न सक्दैनौ, तर हामीलाई यो केसमा चाहिँ यसरी 90 डिग्री को साइन दिन्छ। हेर त, 90 दिन बित्तिकै यो राइट एंगल ट्रायंगल रहेछ बुझ्ने। अनि राइट एंगल ट्रायंगल भइसकेपछि एसी लाई फाइन्ड आउट गर्ने पहिला कि यो 5 भएपछि यो 5 भयो, यो 13 भएपछि यो 13 भयो, एन्ड height of prism is 15 cm. So first of all, in triangle ABC, in triangle ABC, AB को square plus BC को square, AB को square plus AC को square equals to BC को square. यानी जहिले पनि 90 डिग्री को अपोजिट साइडलाई हामीले हाइपोटेन्युज भन्छौं र यो सबभन्दा ठूलो हुन्छ। BC इज द लार्जेस्ट वान। जुन लार्जेस्ट छ त्यसलाई हामी H मान्छौं, राइटमा राख्छौं। त्यसैले अब हेर त, 5 को स्क्वायर प्लस AC एज इट इज एन्ड 13 स्क्वायर। अब यो क्याल्कुलेसनबाट AC चाहिँ 12 आउँछ। यसको मतलब हामीलाई तीनवटै साइड थाहा भयो र यो राइट एंगल ट्रायंगल दिएको छ। त्यसै कारणले अब म नम्बर 1 मा जान्छु, एरिया अफ बेस। ल हेर त, एरिया अफ बेसलाई, यो बेसको एरिया हाम्रो राइट एंगल ट्रायंगल भएको हुनाले हाफ बेस इन्टु हाइट। ल हाफ भयो। अनि यता ध्यान देऊ, 90 डिग्री ए मा दिएको हुनाले मैले एबी लाई बेस माने, एसी लाई हाइट माने। यो ट्रायंगल को लागि यो 90 डिग्री का दुईटा आर्म्सलाई बेस र हाइट मान्न सक्छौ। हाफ इन्टु 5 इन्टु 12, that means this is 30 cm square. यसलाई भन्छ एरिया अफ बेस। अब म जान्छु दोस्रो, LSA, हाउ टु फाइन्ड ल्याटरल सर्फेस एरिया। ल्याटरल सर्फेस एरिया को फर्मुला पेरिमिटर अफ बेस इन्टु हाइट हो। पेरिमिटर भन्न बित्तिकै A प्लस B प्लस C इन्टु H। A भनेको 13 इन्टु 13, 12, 5 अनि 15। ल यसको क्याल्कुलेसन गरौँ त। ल यसलाई 13 प्लस 12 भनेको 25 प्लस 5 30, 30 इन्टु 15 भनेको 450। तिमीहरूले चेक गर्न सक्छौ, इट इज 450। हामी LSA पत्ता लगायौं। ल अब हामीले LSA आयो अनि बेस एरिया आयो। नम्बर 3 हाम्रो लागि TSA। TSA भनेको 2 इन्टु एरिया अफ बेस प्लस LSA। ल हेर त, 2 इन्टु बेस एरिया भनेको 30, LSA मीन 450। ल क्याल्कुलेसन गरौँ।
30 to the 60 60 plus 450 भनेको 510 cm square ठीक छ यसलाई बेस एरिया को भ्यालु राख्दियौ इन्टु 2 अनि एलएसए को भ्यालु राख्दियौ र अब हाम्रो लास्ट क्याल्कुलेसन छ भोल्युम भोल्युम अफ प्रिजम भोल्युम निकाल्दाखेरि हामीले भोल्युम को फर्मुलालाई एप्लाई गरौं भोल्युम भनेको एरिया अफ बेस इन्टु हाइट हुन्छ बेस एरिया हाम्रो 30 छ हाइट इज 15 छ अनि 15 4 जा 45 अहिले 15 3 जा भन्नेको भन्नुपर्ने 15 into 3 450 cm क्यूब ल यसरी चाहिँ भाइ बहिनीहरुले चारैवटा कुरा एरिया अफ बेस कसरी निकाल्ने एलएसए कसरी निकाल्ने टीएसए कसरी निकाल्ने र भोल्युम कसरी हो हाम्रो यो च्याप्टरमा जनरली सारै इजी च्याप्टर छ र यसबाट कहिलेकाहीँ 2 मार्क्स को मात्रै क्वेशन आउँछ एक्जाममा तर नलेज को लागि तिमीहरुले यो एक्सरसाइज आज तिमीहरुले गर्छौ सो देयर आर सो मेनी फिगर्स तिम्रो बुकमा हेर्न सक्छौ डिफरेंट भेराइटी छ कुनैको बेस राइट एंगल छ कुनैको इक्विलेटरल छ कुनैको चाहिँ आइसोसेल्स पनि छ कुनै चाहिँ स्केलेन छ चारवटा केस छ त्यो सबैलाई तिमीले प्र्याक्टिस गर्छौ भन्ने मैले लिन्छु र यदि तिमीहरुलाई कुनै गाह्रो भयो भने तिमीहरुले सोध्न सक्छौ र मैले एउटा लास्ट एउटा क्वेशन गर्छु 3 को सी हेर त तिमीहरुको बुकको सो क्वेशन नम्बर 3C पेज नम्बर 103 103 को क्वेशन नम्बर 3 को सी मैले डिस्कस गर्छु एउटा लास्ट The volume of an isosceles right angle triangular prism is 1000 cm cube. If the length of the prism is 10 cm, sorry 20 cm, यहाँनेर तिमीलाई फिगर दिएको छैन आफुले नै फिगर बनाउनु पर्ने हुन्छ कि एउटा राइट एंगल आइसोसेल्स ट्रायंगल दिएको छ राइट एंगल आइसोसेल्स ट्रायंगल छ जसको यस्तो खालको राइट एंगल पनि छ आइसोसेल्स पनि छ यो 90 छ आइसोसेल्स भएको हुनाले यो दुईटा साइडलाई हामीले इक्वल बनाऊ हेर त ए दुईटा साइड इक्वल छ अनि राइट एंगल पनि छ 90 छ अनि के दिएको छ भने द भोल्युम अफ आइसोसेल्स राइट एंगल प्रिज्म इज 1000 भोल्युम दिएछ भोल्युम अफ प्रिज्म V is 1000 cm cube भोल्युम दिएको छ if the length of the prism is 20 cm लेन्थ भनेको हाइट हो यसलाई हामीले ठाडो राख्यौं भने हाइट भन्छौं यस्तो राख्यौं भने लेन्थ भन्छौं हरिजन्टल राख्दाखेरि लेन्थ अफ प्रिज्म इज 20 cm अब अरु कुरा हामीलाई थाहा छैन हेर यो आइसोसेल्स पनि छ राइट एंगल पनि छ यसमा हेर त ए बी सी हामीलाई यो ए हो इक्वल साइड अनि बेसलाई हामी बी भन्छौं कि यो प्रिज्म को हामीले ए डैश बी डैश सी डैश ल हेर अनि हामीले यहाँ लेखौं लेन्थ अफ इक्वल साइड लाई ए मान्छौं लेन्थ अफ बेस लाई बी सपोज गर्छौं थाहा छैन अनि हाइट अफ प्रिज्म h भनेको 20 cm अब म तिमीहरुलाई एउटा कुरा देखाउँछु भोल्युम सिन्स भोल्युम V equals to area of base into height हो भोल्युम हाम्रो 1000 छ एरिया अफ बेस थाहा छैन हाइट 20 छ यहाँबाट एरिया बेस मिन 1000 डिवाइड बाइ 20 क्याल्कुलेसन गर अब एरिया अफ बेस
भनेको हाफ ए स्क्वायर हेर त a into a if हाफ बेस into हाइट बेस पनि a हाइट पनि a छ भनेपछि कति भयो यहाँ भन त 50 हो it means a square mean 100 it means a भनेको 10 हो हामीलाई थाहा भयो a आयो a भनेको यो साइड पनि 10 यो साइड पनि 10 रहेछ यो दुईटा साइड हामीलाई थाहा भएपछि हेरौं भोल्युमको मैले फर्मुला लगाए भोल्युम इक्वल टु एरिया अफ बेस इन्टु हाइट हो एरिया अफ बेस आयो एरिया अफ बेस भनेको हाफ बेस इन्टु हाइट बेस पनि a हाइट पनि a भएको हुनाले a इन्टु a स्क्वायर भयो अनि यसरी हामीले a फाइन्ड आउट गर्यौं a फाइन्ड आउट गरेपछि अब तिमीले यहाँ पाइथागोरस थ्योरम एप्लाई गरेर b फाइन्ड आउट गर बाइ युजिङ पाइथागोरस थ्योरम ल एकपल्ट भाइ बहिनीले थोरली हेर कि यहाँसम्म बुझ्न सक्छौ हामीले अब ट्रायंगल ABC मा पाइथागोरस थ्योरम एप्लाई गरौं पाइथागोरस थ्योरमबाट इन ट्रायंगल ABC a square plus a square equals to b square छ अथवा 2a square equal to b square छ 2 into 100 equals to b square छ अनि b equals to 10 root 2 cm छ 10 root 2 लाई पोइन्टमा लगिजाउ त कति आउँछ 10 root 2 तिमीले 10 root 2 नै छोडे पनि हुन्छ डेसिमलमा कन्भर्ट गरे पनि हुन्छ डेसिमलमा कन्भर्ट गर्यो भने it will be 14.14.14 यसलाई चाहिँ हामीले बेस निकाल्यौ यति निकालेपछि अब हामीलाई सोधेको छ ल्याटरल सर्फेस एरिया र टोटल सर्फेस एरिया यसमा नम्बर 1 LSA भनेको पेरिमिटर अफ बेस इन्टु हाइट बेसको पेरिमिटर a plus b into h a 10 b पनि 10 अर्को 14.14 अनि हाइट छ हाम्रो 20 यो सबै एड गर इन्टु 20 गर त 68 पॉइन्ट लगेर हाम्रो छ 682.8 cm स्क्वायर आयो नम्बर 2 मा हेर TSA को फेरि हामीले फर्मुला एप्लाई गरौं 2 into एरिया अफ बेस प्लस LSA 2 into एरिया अफ बेस कति होला हामीले अघि यहाँ निकालेका थियौं एरिया अफ बेस भनेको 1000 डिवाइड बाइ हामीले यहाँनेर निकालेका थियौं 1000 डिवाइड बाइ 20 अनि LSA 682.8 ला 0 क्यान्सल 2 क्यान्सल 100 plus 682.8 mean 782.8 cm square यसरी तिमीले यो टोटल सर्फेस एरिया फाइन्ड आउट गर्छौ ल्याटरल सर्फेस फाइन्ड आउट गर्छौ र यो कसरी तिमीहरु यदि यहाँ कन्फ्युज छ भने यहाँ हेर्ने सिन्स भोल्युम इक्वल्स टु एरिया इन्टु हाइट हो अनि एरिया इक्वल्स टु भोल्युम बाइ हाइट हाम्रो भोल्युम दिएको छ 1000 हाइट दिएको छ 20 यसरी हामीले कति आउँथ्यो 50 आउँथ्यो 50 cm स्क्वायर आउँथ्यो इन्टु 2 गर्दाखेरि 100 भयो तिमीहरुलाई यदि कन्फ्युज छ भने यसरी हामीले हेर्न सक्छौं हुन त हामीले यो प्रोसेस माथि गरिसकेका छ एउटै क्वेशनमा माथि यो प्रोसेस गरेपछि यहाँ तिमीले डाइरेक्ट लेख्न सक्छौ यहाँ 2 into 50 लेख्न सकिन्छ है यसरी तिमीले फर्स्टमा हाउ टु फाइन्ड एरिया अफ बेस भनेको आइसोसेल छ र आइसोसेल्स ट्रायंगलमा दुईटा साइड इक्वल छ AA र अनइक्वल अथवा बेसलाई हामी B भन्छौं B फर बेस A फर इक्वल साइड को लेन्थलाई A बेसलाई B
बी। यसरी चाहिँ हामीले ट्रायंगुलर प्रिजमको क्रस सेक्सनल एरिया, ल्याटरल सर्फेस एरिया, टोटल सर्फेस एरिया र भोल्युम यी चारवटा चीजहरु क्याल्कुलेट गर्न सक्छौं र युजुअली यो च्याप्टरबाट योबाट हामीलाई मात्रै 2 मार्क्स को पछिलाई 2 मार्क्स क्यारी गर्छ। तर अहिलेलाई चाहिँ तिमीहरुले यो सबै क्वेशनहरु प्र्याक्टिस गर र मेन्सुरेसन को चाहिँ यो अहिलेको लागि म मेन्सुरेसन यतिमै रोक्छु र नेक्स्ट क्लासमा हामी ज्योमेट्री सुरु गर्छौं। एरिया अफ ट्रायंगल, प्यारालोग्राम, सेम बेस यी कुराहरु ज्योमेट्रीको फर्स्ट लेसन चाहिँ हामीले स्टार्ट गर्छौं। सर ठीक छ हजुर। त्यो तपाईले अघि न a = 1/2 a स्क्वायर लेख्नु भएको थियो नि त्यो कसरी? भेरी गुड। यहाँ हेर त बाउ यो ट्रायंगलमा हाम्रो ट्रायंगलको एरिया भने के हो? हाफ b * h हो कि हैन? हेर यसमा यो 90 भएपछि यो हाफ को हाफ भयो अनि बेस पनि a हाइट पनि a। हेर त यो पनि a छ यो पनि a छ। हामीले जहिले पनि 90 डिग्री का दुईटा आर्मलाई लिन्छ, यसलाई लिने हैन। 90 डिग्री का दुईटा आर्मलाई यसलाई बेस यसलाई हाइट, यसलाई बेस यसलाई हाइट अनि त्यसैले चाहिँ हाफ a स्क्वायर। मेरो ट्यालेन्ट हो भनेर मैले यो डाइरेक्ट लेखे। हाफ बेस इन्टु हाइट भनेपछि बेस पनि a हाइट पनि a। फेरि कन्फ्युज होला नि, यो हाइट भनेको प्रिजमको हाइट, यो हाइट भनेको ट्रायंगलको हाइट। कन्फ्युज नहुने। ट्रायंगलको हाइट भनेको यो बेस 90 डिग्री का दुईटा आर्मलाई बेस र हाइट भन्छ। एउटालाई बेस अर्कोलाई हाइट जसलाई माने नि हुन्छ। तर बेस पनि a हाइट पनि a भएको हुनाले a * a स्क्वायर। अरु कुनै कन्फ्युज? आजलाई हाम्रो यतिमै हाम्रो क्लासलाई इन गरौँ र यदि तिमीहरुलाई केही कन्फ्युज भयो भने सोध्न सक्छौ।